हेलो एभ्रिवान, म इराज परासुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा सबैलाई वेलकम टु द फ्यामिली। र आज हामी थोरै पढ्दै छैनौँ र आज हामी थोरै अफ द टपिक कुरा गर्छौँ एज अ मेसेज टु स्टुडेन्ट्स। ठिक छ। आज हामी थोरै प्रोडक्टिभ कुरा गर्छौँ र स्टुडेन्टको मलाई एकदमै रिक्वेस्ट केमा आएको थियो भने सर मेमोरीवाला भिडियो चाहियो, कसरी मेमोरी पावर बढाउने र कसरी ट्रिक्स र टिप्सहरू बढाउने, पढ्नको लागि कसरी इफिसियन्सी बढाउने, यसमा भिडियो बनाउन मलाई धेरै रिक्वेस्टहरू आएको थियो र मेसेज धेरै आएको थियो। ठिक छ। र म त्यसमा काम पनि गर्दै नै छु। तर समस्या के हो भने रिसेन्ट डेजमा म टाइमको एकदम स्कार्सिटी भइरहेको छ। किनभने अनलाइन क्लासेस लिनु पर्यो, युट्युब भिडियोज हाल्नु पर्यो, धेरै काम छ जसको कारणले जुन मेमोरीवाला भिडियो छ त्यसमा त थोरै टाइम लाग्छ र त्यहाँ त्यसको कन्टेन्टलाई कम्पाइल गर्नु पर्यो, कलेक्ट गर्नु पर्यो र त्यहाँ स्क्रिप्टिङमा अलिअलि काम गर्नुपर्छ र त्यसको लागि चाहिँ त्यसलाई मैले थोरै पोस्टपोन गर्ने प्लान गरेँ र मैले यो वाला कि सेकेन्ड मोस्ट डिमान्डेड टपिक हो यो, यसलाई मैले अगाडि गर्ने प्लान गरेको भएर। ठिक छ है। तर मेमोरीवाला भिडियो आउँदैछ, ग्रान्ड भिडियो आउँदैछ र चिन्ता नगरौँ। आज हामी कुरा गर्छौँ कसरी इनर्जेटिक रहने र। अब यो क्वेसन किन म्याक्सिमम सोध्या भने आजकल त अलिअलि बिदा चलिरहेछ र अब यो टाइममा त अलिअलि मोटिभेसन ल्याएर केही दिन एनर्जेटिक भए पनि बिस्तारै लङ टर्ममा त गाह्रो भइहाल्छ। फेरि एकदम अल्छी लाग्छ, प्यासिभ भइन्छ सर यस्तो कुराहरू स्टुडेन्टले गरे। अब कसरी इनर्जेटिक रहने, अब यो कुरा यसमा आज लगभग तिमीहरूलाई 5 वटा स्ट्रङ टिप्स र टेक्निक्स दिन गइरहेको छु र यो टिप्स र टेक्निक्स म आफैले पनि पहिलेदेखि फलो गरी आइरहेको हो र थोरै इभिडेन्सको लागि भन्छु म एउटा फ्याक्ट कि लगभग 2071 मा है झन्डै तिम्रो 6-7 वर्ष अगाडि कुरा हो यो 2071 अनि अलिअलि 72 मा पनि हेर त्यो टाइममा झन्डै मैले 1.5 इयर कम्प्लिट लकडाउन गरेर बसेको छु र आफैलाई घरमै हेर। किनभने आफ्टर +2 मेरो हातमा भर्खर फोकल ह्यान्ड डिस्टोनिया सुरु भएको थियो र त्यो बेला एकदम स्ट्रङ थियो र त्यो म लगभग पनि लेख्न नसक्ने स्थितिमा थिएँ र त्यही कारणले मैले नर्मल्ली अरू जसरी ब्याचलर जोइन गरेर मिलाएको थिएन र त्यो टाइममा। ठिक छ। जसको कारणले मैले अलिकति सेटब्याक गर्नु परेको थियो र थोरै पछाडि आफ्नो स्टेप लिनु परेको थियो र मैले लगभग 1.5 वर्षले त घरै बसेर बिताएँ। कहीँ पनि जोइन नगरिकन फुल अन 24 घण्टा घरमा मात्रै, बाहिर ननिक्लिकन। मैले कति महिनापछि एकचोटि दुईचोटि मात्रै रोड देखाएको थिएँ र घर अगाडिको रोड पनि देखाएको थिएन। त्यसरी म आफ्नो रुममा मात्रै बसेँ र अब त्यो टाइममा मैले के गरेँ भने लगभग नोट्सहरू लेखिरहेको थिएँ म बिस्तारै बिस्तारै। लगभग 200 वटा चान्चुन चार्ट पेपर मैले लेखेर भ्याएको छु र उल्टा सुल्टा त्यो नर्मल पेपर ह्यान्डराइटिङ पेनले र लगभग त्यो दौरानमा नै झन्डै 100 वटा भन्दा बढी बुक पढेर भइएको थियो र जुन 19, 11, 12 को सबै है। अनि मेरो सानोतिनो लाइब्रेरी पनि भएको छ र आफ्नो, म बिस्तारै तिमीहरूलाई सब यो कुरा सेयर गरिहाल्छु। र त्यो टाइममा मैले झन्डै 1.5 इयर कम्प्लिटली आफैसँग मात्रै कहीँ पनि इन्भल्भ नभइकन बिताएको छु र त्यो टाइममा लगभग म दिनको 16-17 घण्टा नै फुल अन एक्टिभ हुन सक्थेँ र अब अहिले त तिम्रो अलिअलि काममा लागेपछि त एक्टिभ भइहाल्छ मान्छे। तर त्यो टाइममा त अहिले जे कन्डिसनमा छौ तिमीहरू म त्यही कन्डिसनमा थिएँ र तर भेरी लङ टाइम हेर, छोटो टाइम होइन र त्यो 1.5 इयर धेरै लामो टाइम हो। अब त्यो टाइममा जुन मैले टेक्निक्सहरू युज गरेको थिएँ म अहिले पनि त लगातार युज गरिरहेको छु त्यसलाई है। अब त्यही टेक्निक्समा बिस्तारै स्टेप बाई स्टेप तिमीहरूलाई एक्सप्लेन गर्दैछु र केही टाइम कोअपरेट गरिदेऊ फाइदै हुन्छ र। ठिक छ है। अब म त्यहाँ तिम्रो टेक्निक्सहरूलाई लिस्ट गर्छु र लास्टमा सबै कमेन्ट गर्दा एउटा राम्रो मेसेज पनि आउँछ र है। ल अब फर्स्टमा टेक्निक हेर्दै हो र फर्स्टको टेक्निक यस्तो छ र यो 1मा हेरौँ। 1मा हेरौँ, यसलाई म बीबाट स्टार्ट गर्छु र बीबाट स्टार्ट गर्छु। बिल्डिङ सबकन्सियस माइन्ड हेर बिल्डिङ मतलब ट्रेनिङ भन्न खोजेको। ठिक छ। यसलाई तिमीले सामान्य भाषामा हाम्रो तर्फबाट चाहिँ हामीले के गर्न सक्छौ भने बिफोर स्लिपिङ एन्ड आफ्टर वेकिङ हेर। ठिक छ है। अब यसको मिनिङ के हो ध्यान दिएर सुन्दै हो र। जस्तो जुन यो तिमीले धेरै ठाउँमा कोट्सहरू सुने होला हो। ठिक छ। धेरै ग्रेट पर्सनालिटिजले भने सुने होला हो र कि जुन हाम्रो लाइफ छ यो नै के हुन्छ भने लगभग 10% मात्र इभेन्ट्सहरू हो र यसमा 90% के हुन्छ त हाम्रो रियाक्सन हेर कि घटना के भइरहेछ जिन्दगी होइन र कि भएको घटनामा तिमीले के रियाक्सन गरिरहेछौ, के रियाक्सन दिइरहेछौ त्यो लाइफ हुन्छ। ठिक छ। अनि जुन हाम्रो रियाक्सन छ त्यो कहाँबाट बढी आउँछ भने सबकन्सियस माइन्डबाट। थाहा छ है। र यसमा नै तिम्रो कमजोरी छ भने अब तिमीलाई इनर्जीको ल्याकिङ फिल हुन्छ के हेर। भन्छ नि जे कुरा नि भित्रबाट आउनुपर्छ, बाहिरबाट तिमीलाई कसरी इनर्जी हाल्यो भने त्यो टेम्पररी हुन्छ र तिमीलाई एनर्जी भित्रबाटै चाहियो। अब त्यो भित्र भने कुन भित्र हो त्यो भित्र भने यो भित्र हो रे सबकन्सियस माइन्ड।
कि यसको मिनिङ यो हो सुन कि सबकन्सियस माइन्डलाई तिमीले अहिले नै तुरुन्तै कन्ट्रोल गर्न सक्दैनौ हेर। एउटा फ्याक्ट हो हेर, यो ब्याड न्युज जस्तो भयो। अब गुड न्युज के छ भने यसलाई बिस्तारै ट्रेन गर्न सकिन्छ, बिस्तारै बिस्तारै ट्रेन गर्न सकिन्छ। इमिडिएट कन्ट्रोलमा आउँदैन हेर। यो हाम्रो ब्रेनको जति पनि फङ्सन छ, ब्रेन त हाम्रो मोस्ट सोफिस्टिकेटेड अर्ग्यान हो, होल युनिभर्समै भेरी मच कम्प्लेक्स, तर त्यसको लगभग 95% भन्दा धेरै, अझै 99 भन्छन् कोही कोहीले त हेर। त्यति फङ्सन के हुन्छ भने तिम्रो कन्ट्रोलको बाहिर हेर। यसको मतलब त तिमीले सोचेर लाइफ भइरहेको छैन हेर। लाइफ त तिम्रो रेस्पोन्समा चल्छ र तिम्रो रेस्पोन्समा त तिम्रो फुल कन्ट्रोल देखिरहेको छैन हेर। किन सबकन्सियस माइन्ड त तिम्रो कन्ट्रोलमा अहिले आउँदैन हेर। त्यो त ट्रेनिङ चाहिन्छ हेर, ठिक छ। हो, यो ट्रेनिङमा तिम्रो एनर्जी यसबाट क्रिएट हुन्छ क्या हेर। कि सबकन्सियस माइन्ड भित्रैबाट तिमीलाई एकदम एनर्जेटिक भइरहेको छैनौ भने, एकदम एनर्जी आइरहेको छैन भने बाहिरमा त केही हुन्न र। बाहिरबाट केही दिनसम्म टिक्छ, त्यसपछि छैन हेर। तुरुन्तै तिम्रो फेड अफ हुन्छ र धमिलो भएर जान्छ सबै, ठिक छ। त्यही भएर लङ लास्टिङ हुनको लागि यु मस्ट बी सोर्स हेर। साइन्सको भाषामा भन्दाखेरि तिमी कमेट हुनु भएन क्या हेर। नजिक आगो आएपछि मात्रै बल्नु भएन क्या हेर। तिमी स्टार हुनु पर्यो हेर, कि तिम्रो भित्रबाटै एनर्जी आइरहेछ, तिम्रो भित्र नै न्युक्लियर रियाक्सन भइरहनु पर्छ हेर। अर्थात् तिमी स्वयं सोर्स हुनुपर्छ। अरू सोर्सबाट लिने गएको छ भने त्यो लङ टर्मसम्म हुँदैन हेर। अब फर्स्ट पोइन्ट हाम्रो यही हुन्छ कि सबकन्सियस माइन्डलाई हाई एनर्जीको लागि के गरी बिल्ड गर्छौ हाम्रो लेभलबाट। अब एकदम साधु सन्तका कुरा हामीलाई सुरुमै फलो गरेर गाह्रो हुन्छ अलिकति। हामी थोरै प्र्याक्टिकल कुराहरू हेर कि हामीले के गर्न सक्छौँ भने बिफोर स्लिपिङ एन्ड आफ्टर वेकिङ भन्ने रुल्सहरू थोरै ध्यान दिएर सुन्दै हो। के गरायो जस्तै नर्मल्ली हामी राति सुत्नुभन्दा अगाडि के गर्छौँ त ल, पक्कै पनि धेरै जसो स्टुडेन्ट त मोबाइल हेरेर आउँछौँ होइन। कि मोबाइलमा केही हेऱ्यो अथवा फेसबुक हेऱ्यो, ट्विटर हेऱ्यो, केही चेक गरेर आउँछौँ, अथवा गाना सुनिरहेर हुन्छौँ, अथवा केही क्लिप भिडियोहरू हेरेर आउँछौँ, अनि त्यो गर्दा गर्दै निदाउँछौँ। अब यदि त्यो गर्ने गरेको छैन भने आफ्नै बारेमा केही सोचिकन हामी निदाइदिन्छौँ हेर। अथवा दिनभरि के भएको थियो त्यो सोचेर निदाउँछौँ, अथवा कसैले तिमीलाई दिउँसो नराम्रो भनिदियो अथवा कसैले राम्रो भन्यो, त्यो कुरामा तिमी आफ्नो मनमा खेलाउँदै नै त्यसरी निदाउँछौ हेर। अथवा केही समस्यामा सोच्दै निदाउँछौ हेर। यस्तो केही गरेर हामी निदाउने गरेका हुन्छौँ, ठिक छ। हो, अब यो गर्नु भएन हेर। कि सबकन्सियस माइन्डलाई हामीले ट्रेनिङ दिने भनेकै दुईटा प्राइमरी टाइम छ हेर। कि राति सुत्नुभन्दा अगाडि, लगभग 15-20 मिनट अगाडि भन्न खोजे हो, र बिहान उठ्ने बित्तिकै हेर। अब राति सुत्नुभन्दा केही टाइम अगाडि तिमी के गरिरहेछौ र बिहान उठेपछि तिमी के गर्छौ ठ्याक्कै, यो कुराले तिम्रो सबकन्सियस ब्रेनमा ठ्याक्कै असर पर्छ हेर। ध्यान देऊ हेर। कि हामीले के सोचिरहेको छौँ, राति सुत्नु मलाई रेस्ट लिनु होइन क्या हेर, ब्रेनको तर्फबाट। बडीको लागि त रेस्ट हो र, तर जुन सबकन्सियस माइन्ड छ, जुन तिम्रो मेमोरीको कुराहरू छन्, यो सबै राति एकदम एक्टिभ भइरहेको हुन्छ र जे कुरा तिमी सुत्नुभन्दा अगाडि एनालाइसिस गरिरहेको छौ र जे कुरा उठ्ने बित्तिकै गर्छौ, यो दुईटा कुराले बिस्तारै बिस्तारै अन द लङ रन तिम्रो ब्रेनलाई नै म्याप गरिदिन्छ र। त्यो ब्रेनको डिजाइन चेन्ज हुन्छ र। यहाँ जुन तिम्रो थट प्रोसेस छ त्यो नै चेन्ज हुन्छ र। त्यही भएर यदि तिमीलाई हाइली इनर्जेटिक बन्न मन छ भने सुरुमा त तिमीले आफ्नो सबकन्सियस माइन्डलाई नै त्यो अनुसार डिजाइन गर्नुपर्छ र। त्यही भएर आजबाट उपरान्त तिमीले सुत्नुभन्दा अगाडि के गर्नु पर्यो भने कुनै मोटिभेसनल भिडियोज हेर। म सधैँ के गर्छु र, धेरै वर्ष अगाडिदेखि, लगभग 19 देखिको कुरा हो र यो, कि सुत्नुभन्दा अगाडि कि त पढ्दै सुत्ने हेर। किन म लाइफमा त्यही चाहन्छु। अब आफ्नो आफ्नो करियर अनुसार हुन्छ। अब कोही म्युजिकवाला मान्छे छ भने म्युजिकवाला काम गर्दा पनि ल्याउनु पर्यो के हेर। राति सुत्नुभन्दा अगाडि तिम्रो जे प्राइमरी फोकस छ आफ्नो लाइफमा, त्यो फोकसमा केही काम गर्दै नै त्यसमा नै थट्स हुँदाहुँदै तिमी निदाउनु पर्छ र। बुझ्यौ नि, त्यसले आफ्नो ब्रेनमा गहिरो इम्प्याक्ट पार्छ र। त्यसको इम्प्याक्ट एकदमै डिप हुन्छ र। सामान्य दिउँसोको टाइम जस्तो होइन र यो। त्यो राति सुत्नुभन्दा अगाडि मलाई अब सानो बेलादेखि नै म के गरेर आउँछु नि, कि त आफ्नो केही पढ्दै अथवा त्यही कुरा रिभाइज गर्दै बस्छु नर्मल्ली। अब जब तिम्रो हातमा मोबाइलहरू आउनु थाले, अब के गर्न सकिन्छ भने कि मोटिभेसनल भिडियो हेऱ्यो, कि कुनै साइन्टिस्टको अथवा कुनै तिम्रो एकदम दुःख पाएको बिजनेसम्यानहरू पछि एकदम जुन बिलिनियर बनिरहेको छन् तिनीहरूको म एटलिस्ट एउटाको बायोग्राफी सुनेर अथवा हेरेर सुत्थेँ। त्यो हेर्दै निदाउने हेर। आदिमा भयो भने केही फरक पर्दैन, तर सुत्नुभन्दा अगाडि त्यो कुरा तिम्रो ब्रेनमा फिड भएको हुनु पर्यो। अब आजकल हेरेर म के गरेर आउँछु कि कुनै आफ्नै क्लास हेरेर आउँछु र के भइरहेको छ यसो हेरौँ न कहिले काहीँ भनेर, अथवा केही दिनपछि म मोटिभेसन हेरेर आउँछु मजाले, कि सुत्नुभन्दा अगाडि जहिले पनि ग्रेट पर्सनालिटीको कि त एउटा यसो बुक बायोग्राफी पढ्दै अनि राखेर निदाइदिउँ। रातिको लगभग सुत्नुभन्दा 15-20 मिनट अगाडि
तिमीले यो गर्नै पर्छ र बिलिभ लाग्दैन भने जस्ट 1 विक ट्राई गर कि राति सुत्नुभन्दा लगभग 15 मिनट अगाडि बेडमा गइसकेपछि तिमी आफ्नो थट्स थोरै चेन्ज गर त ल। अनि अल्छी लाग्छ भने कुनै मोटिभेसनल भिडियो मात्रै हेर्देऊ क्या 1 विकसम्म एकदम टची खालको हेर। अनि त्यसपछि हेर त भोलिको दिन अब कस्तो हुन्छ, इमिडिएटली फरक पर्छ र बिहान उठ्ने बित्तिकै पनि यही हो र कि बिहान उठ्ने बित्तिकै पानी वानी के खान्छौ तिमीहरूको के अब रुटिन के बानी छ र त्यो गर्ने बित्तिकै जुन 15-20 मिनट हुन्छ त्यो टाइममा भट्टाभट के बाहिर हुँदैन, त्यो केही नगर्ने र आफ्नो लागि टाइम दिने र कि बिहान उठेपछिको जुन फर्स्ट 15-20 मिनट छ बाथरुम गइसकेपछि सबै ठिक छ नि, यही काम गर्ने जे काम तिमी राति गरेर सुता थियौ र ठिक छ नि। आफ्नो एमलाई दोहोऱ्याएर भिजुअलाइज गर। तिमी 5 वर्षपछि आफूलाई कहाँ चाहन्छौ अथवा 10 वर्षपछि कहाँ चाहन्छौ यी कुरा हेर्न मिल्यो र माइन्डमा म्यापिङ गर्न सक्छौ। अथवा कुनै मोटिभेसनल भिडियो अथवा केही मोटिभेसनल लेखहरू कसैको बायोग्राफीहरू त्यसले तिमीले आफ्नो डेलाई एन्ड पनि त्यसैले गर्ने हो, स्टार्ट पनि त्यसैले गर्ने हो र यो मजाले गरिन्छ भने अब तिम्रो सबकन्सियस माइन्डमा बिस्तारै इम्प्याक्ट पर्छ र कि कुनै घटना घटिरहेछ भने तिम्रो नर्मल साथीको र तिम्रो रियाक्सन फरक पर्छ र अब तिमी आफै छक पर्छौ कि यो के भइरहेछ, एक्ज्याक्टली यही भएको रे। बिस्तारै तिम्रो थट प्रोसेस नै चेन्ज हुन्छ सो द्याट यु क्यान बी इनर्जेटिक र इनर्जी आउँछ यहाँबाट हेर कि लाइफमा उत्साहको लागि त केही गर्छु नि जोस आउनु पर्यो र जोस तिमीलाई निकालेर अलिअलि आउने हो र म्याक्सिममको अटोमेटिकली आउँछ र अटोमेटिक मतलब यहाँबाट आउँछ भन्न खोजे हाम्रो ठिक छ नि कि तिम्रो ब्रेनलाई तिमीले सेन्सिटिभ टाइममा के फिड गर्छौ के खुवाउँछौ त्यो अनुसार ब्रेन बन्छ ठिक छ। यो टाइममा हामी ब्रेनलाई फिड गर्नुपर्छ ठिक छ नि र तिम्रो लाइफमा जे सबभन्दा महत्त्वपूर्ण छ त्योसँग रिलेटेड कुरा तिमीले यो दुईटा ब्रेनलाई फिड गर्छौ भने यु विल फिल द डिफरेन्स र इनर्जी आउँछ नि यहाँबाट मेन हेर ठिक छ है। र यो हाम्रो फर्स्ट टिप्स थियो र के मतलब बिल्डिङ सबकन्सियस माइन्ड हेर अथवा ट्रेनिङ गर्ने हेर यसलाई ठिक छ है। र ध्यान दियो कुन टाइममा मतलब सुत्नुभन्दा अगाडि र उठ्ने बित्तिकै हेर यो दुईटा टाइममा ब्रेन इज मस्ट सेन्सिटिभ ठिक छ नि। यसलाई थोरै आफ्नो लागि इन्भेस्ट गर, अर्को लागि इन्भेस्ट नगर त्यो टाइममा चाहिँ ठिक छ है। फर्स्ट हाम्रो टिप्स मजाले बुझ्यौ नि, भेरी गुड। अब हामी के गर्छौँ भन्दा सेकेन्डमा जान्छौँ हेर ध्यान देऊ त। अब सेकेन्ड टिप्स जस्तो छ हेर, सेकेन्ड टिप्स हेर्देऊ। अब यो टिप्स त तिमीलाई एकदमै थाहा होला ठिक छ है, साह्रै सिम्पल छ हेर, यो त एकदम सिम्पल छ। यहाँबाट स्टार्ट हुन्छ यो के छ भने लाइट एक्सर्साइज हेर, लाइट एक्सर्साइज ठिक छ, लाइट एक्सर्साइज हेर। अब तिम्रो यो ऊ पनि भन्न सक्छौ वासिङ भन्ने हेर, वासिङहरू गर्ने हेर, धेरै छ यो ध्यान देऊ र। अब यसले यस्तो भने सुन कि लाइट एक्सर्साइज भने के भन्छ त ध्यान देऊ कि दिउँसो तिमी पढिरहेछौ कतै, अब दिउँसो केही काम गरिरहेछौ तिमी, अब एक्कासी लास्ट अल्छी लागेर लगभग 12-1 बजेको टाइमतिर ठिक छ। अब खाना तिमीले 8-9-10 बजी खाइरहेको हुन्छौ नर्मल्ली, अनि 12-1 बजीतिर एकदम भयङ्कर अल्छी लाग्छ ठिक छ। अब ध्यान देऊ त्यो टाइममा के गर्ने ध्यान दिएर सुन है। अब बिहान बेलुका कुरा यहाँ भइहाल्यो र लाइट एक्सर्साइज, लाइट एक्सर्साइज मतलब के भने ध्यान दिऊ है त। जस्तै म पढिरहेको छु मलाई एकदम अल्छी लागेको एकछिनमा त्यस्तो हुन्छ र कहिले काहीँ है, अब के गर्ने भने उठ्ने एकछिन हेर, सुत्न जाने हेर, टिभी सिभी हेर्न थाल्ने पनि होइन त्यो हेरेर फेरि हेराएर भइन्छ हेर। गर्ने के भने हात मुख धुने अथवा हात मुख खुट्टाहरू धुने, पानीलाई टच गर के हेर, त्यसले तिमीलाई रिफ्रेसमेन्टमा हेल्प गर्छ। हात मुख खुट्टा धोएर म के गर्छु कपाल भिजाउँछु दाह्री भिजाउँछु पुरै पानी बोक्छले मजाले हेर, अनि छातीमा गएर एकछिन आनन्दले बस्यो र हावा लाग्छ मजाले, अब एकदम कुल फिल हुन्छ बुझ्यो। यो भन्न खोजे आएर यो वासिङको मतलब त्यो भन्न खोजे आएर ठिक छ है। म दिनमा लगभग 2 चोटि 3 चोटि 4 चोटि गरेर आउँछु यस्तो, म धेरै गर्छु अरे यो ठिक छ है। ल बुझिहाल्छौ। अब जुन लाइट एक्सर्साइज छ यसको मतलब भन्ने के खोजे भने गएर 15 मिनट दौडेर आऊ भने होइन हेर, गर्ने के भने जस्तै तिम्रो यो जुन ह्यान्ड्स अप ह्यान्ड साइड हुन्छ नि, तिमी स्कुलमा यो पर्सनल ट्रेनिङ गर्छौ नि पिटी, त्यो अलिअलि गर्ने अथवा यसो 10-15 चोटि पुसअप हान्ने हेर। अब फिमेल छ भने स्किपिङहरू गर्न मिल्यो यसो 10-15 चोटि मात्रै। यो भएपछि हाई आउनु छोड्छ कि ठ्याक्कै ठ्याक्कै थोरै फेरि थाक्ने गर्ने होइन र। लाइट एक्सर्साइज भने के हो भने थाक्नु भएन हेर, इनर्जी लस गर्नु भएन के, थोरै मात्रै गर्ने हेर। त्यो मर्ने गरी थाक्ने गरी गर्दा फेरि झन् सुत्छौ हेर, थाकेर एकदम थकाइ लाग्नु भएन, थोरै मुड फ्रेस मात्रै गर्न खोज्या भन्न खोज्या। मुड फ्रेस गर्न लाइट एक्सर्साइज गर्ने यार। तिमीले मुड फ्रेस हेर्न के नगर्नु भने मुभी हेर्न थाल्ने होइन र, मुभी हेऱ्यो भने त 3-4 घन्टै जान्छ हेर। अनि तिमी के सोच्छौ भने जब 3-4 घन्टा गइसक्यो अब पढेर के हुन्छ, मेरो रुटिन खराब भयो, अब तिमी पढ्नै छोडिदिन्छौ हेर, अथवा अरू जुन आफ्नो काम छ त्यो काम गर्नु छोडिदिन्छौ हेर तुरुन्तै बुझिन्छ है। अनि के गर्ने भने त लाइट एक्सर्साइज गर्ने हेर, हल्का खालको थोरै मुड मात्रै फ्रेस हुने गरी। अनि के गर्ने वासिङलाई बढी प्रायोरिटी देऊ र
म बढी नै वासिङ गर्छु र म पनि एकदमै गर्छु बच्चैदेखि हो यो साह्रै गर्छु र नत्र फेरि इनर्जेटिक रहन्न र फ्रेस हुँदैन तिमी फेरि ठिक छ यो लागि तिमीले यो दुईटा काम सँगै पर्यो र मतलब मुड फ्रेस भन्न खोजेको के इन्स्ट्यान्ट मुड फ्रेस भन्न खोजेर कि लाइट एक्सर्साइज थोरै थोरै गरिदेऊ र वासिङ काम अलिअलि गरेर एकदम थोरै फ्रेस हुन्छ र बुझिन्छ है मजाले बुझिन्छ र यसलाई मैले त्यति साह्रो किन फोकस गरिनँ भने यो तिमीले पहिले सुनिआएको कुरा हो र बुझ्यौ पनि मजाले ठिक छ है अब हामी जान्छौँ थर्ड पोइन्टमा आएर र थर्ड पोइन्ट इज मोस्ट इम्पोर्टेन्ट र साह्रै नै महत्त्वपूर्ण छ र यो म तिमीलाई इक्जाम्पल पनि दिइहाल्छु यहाँ अब थर्ड पोइन्टमा के छ यहाँ हालिदेऊ त ल अब थर्ड पोइन्टमा छ र यो हामी एबाट लेखौँला र एनाउन्समेन्ट भन्छु र यसलाई म ANNOUNCEMENT ल एनाउन्समेन्ट छ र ठिक छ नि यसलाई हामी जुन उद्घोषण गर्ने भन्छौँ नि एनाउन्समेन्ट्स अब ध्यान दिएर यसले भन्न के खोज्यो भने ध्यान दिएर सुन है अब यसो सुनेर जस्तै तिमी केही टास्क आफ्नो अन्डरमा गर्दैछौ भने नि त्यसलाई हामीले फेरि अल्छी मान्ने पोस्टपोन गरिदिने ह्या भन्ने अल्छी मानिदिने त्यो धेरै प्रायोरिटी छ र त्यसको तर एनाउन्समेन्ट भनेको के हो भने जो तिम्रो कलिग्सहरू हुन्छन् त्यो फ्रेन्ड्सहरू हेर फ्रेन्ड सर्कल जो आफै जस्तै साथी तिम्रो मिल्ने खालको अथवा फ्यामिलीमा आएर तिमीले के गर भने एनाउन्स गरिदेऊ र कि यो टाइममा म यो गर्नेवाला छु वेट फर मी म यो गरेर देखाइदिन्छु भन्यो भने अब तिमीलाई भित्रभित्र प्रेसर क्रिएट हुन्छ र इनर्जी चाहिन्छ र ध्यान दिएर सुन्देऊ है यस्तो भन्न खोजेर फर इक्जाम्पलबाट राम्रो बुझ्छौ तिमीले जस्तै लगभग 2070 मा आएर झन्डै 7 वर्ष अगाडि ठिक छ म त्यो टाइममा 12 क्लासमा हुन्थेँ र अनि त्यो टाइममा म होस्टेलमा थिएँ र अनि होस्टेलमा मेरो रुम पार्टनर पनि थियो जो अहिले पनि छ मजाले है म त्यो अनुसारले थियो भन्नु खोजेँ होइन अनि त्यसपछि उसको पढाइ अलिक ठिकठाक थियो र है मेरो पढाइ अलिक राम्रो मानिन्थ्यो त्यो बेला आएर अनि त्यसपछि ध्यान दिएर सुन्देऊ र जस्तै स्याटरडे छ कुनै दिन हो अब स्याटरडे हामी बिहान पनि इन्ट्रान्स पढेर आउँथ्यो र इक्जाम दिएर आएको थियो त्यसपछि एकदम अल्छी लागेर आउँथ्यो एकदम सबैजना सुतेर आउँथ्यो र दिउँसो झ्याप्पै सुत्ने गरेको थियो होस्टेलमा आएर अनि म त्यो टाइममा यस्तो सुन मलाई पनि एकदम अल्छी लाग्छ निन्द्रा लाग्छ र पुरै 12-1 बजीतिर म त्यो टाइममा आफ्नो रुमबाटलाई के भन्थ्यो भने यता आउ त भनेर बोलाउँथ्यो अरे म ऊ आयो भने म उसलाई के भन्थ्यो भने तिमीलाई फिजिक्समा कहाँ समस्या छ भन त र म्याथमा कहाँ समस्या छ मलाई देखाउ भन्थ्यो र उसले देखाउँथ्यो र अनि म के भन्थ्यो भने राति म तिमीलाई लगभग 7 बजेदेखि 8 बजीसम्ममा म यो सब सिकाइदिन्छु र सकेसम्म त्यो टपिक मैले पनि हेरेको हुँदैन देखेर त्यो होला म त्यस्तो टपिक छान्थेँ र जुन मैले पनि राम्ररी हेरेको छैन र जुन उसलाई त आइरहेको छैन र त्यस्तो टपिक म उसलाई ग्यारेन्टी दिएर भन्थेँ र कि 7 बजेदेखि 8 बजीसम्ममा म तिमीलाई यो पानी पारिदिन्छु तिमीलाई लाइफ लङ याद गराइदिन्छु मजाले भन्थेँ र अब ध्यान दिeu तब मलाई अब दिउँसोको 12 बजिरहेको छ र मलाई सुत्न मन लागिरहेको छ र ठिक छ भोलिको होमवर्क छ मेरो प्र्याक्टिकल छ र टर्नै अब खाजा खाने टाइम छ बेलुका खाने टाइम हुन्छ र अनि मैले उसलाई ग्यारेन्टी दिइसकेको छु कि यो टाइम म तिमीलाई सिकाउँछु अब मैले सुत्न छाडेर काम गरिनँ भने त मेरो बेलुका बेइज्जत हुन्छ र मैले उसको अगाडि एनाउन्स गरिसकिन त म यो गर्छु भनेर बुझ्यौ नि ठिक छ है ध्यान दिeu त अब अर्को अगाडि तिमीले एनाउन्स गर्यो भने त भित्र तिम्रो इगो छ र त्यसलाई हर्ट हुन्छ र ध्यान दिeu त हो किन ल अब तिमीलाई के हुन्छ अब त काम गर्नै पर्यो आई हेभ अलरेडी एनाउन्स्ड इट आफैसँग भएको ह्या भन्थ्यौ र अब त अरूलाई भनेर आयो भने त अब तिमी टेरिरहेको छैनौ भने यसलाई इग्नोर गरिदियौ भने त अरूको अगाडि बेइज्जत हुन्छ र अब तिमीले भन्ला हो एनाउन्समेन्ट गरेर पनि छोडिदिने बानी छ मेरो ठिक छ त्यसो भए केही फरक पर्दैन छोडिदेऊ र सपोज तिमीले केही कुरा एनाउन्स गर्यौ कि म यति बजे यो गरिदिन्छु तिम्रो लागि ठिक छ भनेर कसैलाई तिमीले एनाउन्स गर्यौ र तिमीले अल्छी लाग्यो तिमीले काम गरेनौ अब त्यो मान्छेले त्यो टाइममा रेडी भइसक्छ अब उसले भन्यो कि तिमीले काम गर्यौ त अब तिमी भने मैले गरिनँ ह्या ठिकै छ त्यसो भए भन्ने भयो र अब अर्को दिन पनि त्यस्तै गर्यौ अब तिमीले यसरी सपोज 4 चोटि 5 चोटि 6 चोटिसम्म यसरी आफ्नो एनाउन्समेन्टलाई तिमीले इग्नोर गर्दै गयो भने अब सोच त तिमीलाई भित्रभित्र कस्तो फिल हुन्छ अलिकति सोच त ल सोच तिम्रो इगोमा कति हट हुन्छ अब कि तिमी त फेलियर हो र अब त टोटल फेलियर जस्तो फिल हुन्छ र कि एकचोटि हैन दुईचोटि हैन म आफ्नो एउटा पनि एनाउन्समेन्ट पुरा गर्न सक्दिनँ त्यसो भए म जब आफ्नै तोकेको टाइममा आफ्नै काम त गर्न सक्दिनँ भने अरूको रेस्पोन्सिबिलिटी म के ह्यान्डल गर्छु भनेर तिमीले आफैलाई थर्काउँछौ र अब यसरी नै हुन्छ त भन्ने कुरा आउँछ र ध्यान देऊ र कि एनाउन्समेन्ट इज भेरी बिग डिल हेर कि यसले अल्छीपनालाई सिधै मर्डर गर्छ र अल्छीपनालाई यसले मारिनै दिन्छ र तुरुन्तै हेर किनकि केही कुरा एनाउन्स गर्छौ भने नि अब तिमीले त्यसको रेस्पोन्सिबिलिटी पायौ के र जब तिमी जिम्मेवार भइसक्यौ अब तिमीलाई अल्छी गर्न काम पर सार्न गाह्रो लाग्छ हेर तिम्रो जुन काम पर सार्ने अल्छी गर्ने प्रोक्रास्टिनेसनको मेन तिम्रो जरा के हुन्छ भने कि कामलाई तिमीले आफूसँग मात्रै सेयर गरिरहेको छौ बाहिर कसैलाई भनिरहेको छैनौ भने के हुन्छ भने तिमी आफै त हो
मलाई मदेखि के लाज भन्दै तिमी सार्छौ गरेर पुरै काम, तर तिमीले त्यसलाई अरूलाई पनि इन्फर्म गर्यो भने त अब त्यो पब्लिसाइज भयो र अब तिमीले यसलाई टार्न गाह्रो हुन्छ र। अब एकचोटि दुईचोटि अल्छी गरेर टार्लाउ रे, तर सधैँ कसरी टार्ने हो? र म पनि यही गर्छु र कि मेरो म्याक्सिमम काम म स्टुडेन्टहरूलाई अथवा फ्रेन्ड्सहरूलाई एनाउन्स गर्छु र कि म यो दिन तिमीलाई यो सिकाइन्छु, हामी यो दिनमा डिस्कसन गरौँला यसको बारेमा, यति घन्टापछि हामी यो कलर बढी आउँछ हामी टेस्ट गरौँला भन्दै म धेरै एनाउन्समेन्ट गरेर आउँछु र जसको कारणले इनर्जी हाई मेन्टेन हुन्छ र, अल्छी लाग्दैन र। अब किनभने अब टिमवर्क जस्तो भयो र कि एनाउन्समेन्ट भनेको एक्लैको लागि हुँदैन र, टिममा हुन्छ यो कुरा, ठिक छ। त्यही भएर सकेसम्म फर्स्टमा के गरौँ भने आफै जस्तोको कलेक्सन हुनु पर्यो सुरुमा त, आफै जस्तो कमन गोल भएको मान्छेहरूको कलेक्सन हुनुपर्छ र, अनि त्यहाँ हामीले के गर्न सक्छौँ एनाउन्समेन्ट्स गर्न सक्छौँ र, बुझिन्छ है। त्यही अर्को पनि इक्जाम्पल सुनिदियो। फर इक्जाम्पल आजकल म फेसबुकमा लाइभ क्लासहरू गरेर आउँछु र अब सपोज मैले दिउँसो 11 बजे लाइभ छ भनेर राखेको छु भने म 10 बजे अल्छी मान्न सुत्छु होला त? अब सुत्दिनँ र, किनभने मैले सबैको अगाडि एनाउन्स गरिसकेको छु कि 11 बजी म लाइभ क्लास राख्दैछु। म त्यहाँ आएर लाइभ हरेक क्वेसनको एन्सर दिनुपर्छ अरे त्यहाँ टपिकवालाको सकेसम्म आएर। अब म 10 बजी सुत्दिनँ भने त बर्बादै हुन्छ र, बेइज्जत हुन्छ र, हाई गर्दै आएर लाइभ लिने त अब स्टुडेन्टको अगाडि लाज हुनु त। अब ध्यान देऊ त। त्यो एनाउन्समेन्ट जब तिम्रो लाइफमा एनाउन्समेन्टले इन्ट्री गर्छ नि तिमी एकदमै नै प्रोएक्टिभ हुन्छौ र गरेरै छाड्नुपर्छ र। तर एनाउन्समेन्ट भनेको डेडलाइन जस्तो पनि हो कि म यो टाइममा यो गरेर देखाउँछु भन्ने त्यसलाई केही मासमा अथवा केही पिपलको अगाडि यसलाई पब्लिक पारिदिने र। सबै कुरा पब्लिक पार्नु पर्दैन, नर्मल टास्क र तिम्रो फ्रेन्ड्सको अगाडि फ्रेन्ड सर्कलमा मात्रै गरेको। अब फ्रेन्ड सर्कल तिम्रो भइरहेको छैन भने फ्यामिलीको अगाडि गरेको हो र, गार्जेनको हेल्प लियो यसमा। यसरी तिमीले एनाउन्समेन्ट गर्ने बानी लगायो भने तिम्रो एनर्जी हाई रहन्छ र, एक्लै मात्रै छ भने एकदम गाह्रो हुन्छ र, ठिक छ है। भित्रभित्रै फेरि के हुन्छ त बर्बादै हुन्छ र, आफूले आफूलाई एकदमै नै चिट गर्ने गरे हुन्छ क्या हामीले। तर हामीले सबको अगाडि चिट गर्दाखेरि बेइज्जत हुन्छ भन्ने ठानेर हामीले यो गर्दैनौँ हेर, ठिक छ है। त्यो एनाउन्समेन्ट गर्यो भने तिम्रो एनर्जी हाई रहने प्रोबेबिलिटी बढी हुन्छ र, ठिक छ है। यो पनि राम्रो रुल हो र, बुझिन्छ है, एकदम बुझिन्छ। यो डेडलाइन जस्तै हो र, ठिक छ। मजाले बुझ्छु नि। अब हामी जान्छौँ फोर्थ हेडिङमा आएर। फोर्थ हेडिङ हेर्दै हो, फोर्थ हेडिङ हेर, यो पनि बबालै इफेक्टिभ टेक्निक छ र, ठिक छ। यो पनि दामी टेक्निक छ र, म यो सानैदेखि गर्दै आएको हो। जस्तै एनाउन्समेन्ट त मैले ठुलो भएपछि मात्रै गरे हो है, आफ्टर त्यो +2 को टाइमदेखि गर्न थाले हो। अब जुन यसपछिको टेक्निक त मैले बच्चादेखि गर्थेँ र, यहाँ तिम्रो एमबाट स्टार्ट हुन्छ अरे। यो मिरर टेक्निक भन्छु र म। के भन्दै हो त ल, मिरर टेक्निक। र यसमा प्लस र माइनस दुटै हुन्छ र, प्लस माइनस दुटै हुन्छ र। ध्यान देऊ है, ध्यान देऊ र कि मिरर टेक्निक भन्छु र यसलाई म। र यसमा पोजिटिभ वाला पार्ट पनि छ, नेगेटिभ वाला पार्ट पनि छ र। ध्यान देऊ है त। अब सपोज मैले 3-4 घन्टा आफ्नो स्टडी गरिएर अथवा केही काम गरिएर अब मलाई लाग्यो अल्छी लाग्यो, एकदम ब्रेक लिउँ जस्तो लाग्यो र। अब ब्रेक लियो भने म 3-4 घन्टाको ब्रेक लिन्छु, मलाई थाहा छैन फेरि है, सानो ब्रेक त लिने गरेकै छैन र, पुरै टाइम वेस्ट हुन्छ र फेरि। अब मलाई लाग्यो केही टाइम ब्रेक लिनु पर्यो र, अब म त्यो टाइममा यो टेक्निक लगाएर आउँछु र, मिरर टेक्निक। अब मिरर टेक्निकको मिनिङ के हो भने ध्यान देऊ र। अब ऐना चाहिहाल्यो र, अब ऐना अगाडि जाने अब पोजिटिभ भनेको के हो भने ध्यान दिएर सुन्दै हो। अब तिम्रो लाइफको थोरै फ्युचरमा जा अरे, तिमी जुन तिम्रो एम छ फ्युचरमा केही त छ होला, म फ्युचरमा यो गर्न चाहन्छु भन्ने हुन्छ र, हो त्यसको बारेमा पोजिटिभ कुरा एकदमै नै सोच्ने र। सकेसम्म मस्ट पोजिटिभ वेमा तिमी सोध्छौ र, इमेजिनेसन गर्छौ र, सोच्ने भन्दा नि फिल नै गर के, रियालिटी नै फिल गरेर। हामीले यहाँनिर के गल्ती गरेर आउँछौँ भने हामीले यो बिर्सिनु हुन्न र कि सोच्न पैसा लाग्दैन र, इमेजिनेसन इज फ्री अफ कस्ट। सित्तैमा जे पनि सोच्न पाइन्छ र। मैले अहिले सित्तैमा म नेपालको प्रधानमन्त्री हो भनेर सोच्न पाइएन त, पाइयो र। अब भन्दै हिँड्न पो पाइएन त, सोच्न त पाइन्छ नि त, नि सोच्न त फ्री छ र, जे पनि सोच्न पाइन्छ र। कति राम्रो दुनियाँमा छौँ हामी कि सोच्न पैसा पर्दैन हेर। भनेपछि सोच्दै गएर हामी अब हामी गर्छौँ के भन कि मिररको अगाडि जान्छौँ र तिमी अब आफूलाई के गर भने 1 वर्षपछि 2 वर्षपछि अथवा 3 वर्षपछि 4 वर्षपछि अथवा 10 वर्षपछि तिमीले आफूलाई कहाँ देख्छौ त्यो इमेजिन गरेर मिररमा हेरेर आफूलाई। अब सकेसम्म बोल्दै बोल्दै अलिकति गर्दा झन् राम्रो हुन्छ र। अब बोल्ने स्थिति छैन, अर्को अलिक बेइज्जत हुन्छ जस्तो लाग्यो भने हेरी मात्रै हर त्यहाँ। तर त्यो गरेर के गर्ने भने भिजुअलाइज गर्ने यार कि आफ्टर 5 इयर्स म यहाँ आउँछु होला, म यो गरेर आउँछु, म यस्तो गरेर आएको छु, म गाडी चढेर आएको छु, चट्ट यस्तो गरेर आएको छु, ट्राफिकले यसरी रोक्यो मलाई होइन, मैले यसरी चट्ट भिखारीलाई पैसा दान दिएँ, यहाँनिर मैले यसरी हेल्प गरेँ, मैले यस्तो हेल्प गरेँ, म यहाँ गयो। अब त्यसपछि मेरो अब टेलिभिजनमा मेरो इन्टरभ्यू आइरहेको छ। तिमी कतिसम्म सोच्न सक्छौ भन ल। आफ्नो फिल्डमा आफूलाई किङ बनाऊ क्या तिमी, मनमा नै सोचेर मिरर हेरेर हेर।
बुझ्यौ नि? तिमी आफूले आफ्नो फिल्म बनाऊ हेर, त्यहाँ पुरै फिल्मै बनाऊ हेर, आफ्नो फ्युचरको फिल्म देख त्यहाँ, र बेस्ट पोसिबल वेमा हरेक सेन्स लगाएर फिल गर हेर, त्यहाँ स्मेल फिल गर, टच फिल गर, त्यसपछि टेस्टहरू फिल गर, सब फिल गरेर साउन्डहरू फिल गर पुरै, कि आफ्नो फ्युचरको मुभी बनाएर फिल गर बेस्ट पोजिटिभ वेमा। ठिक छ नि? लगभग यस्तो 10-15 मिनट गर्यौ तिमीले, ठिक छ? अब तिमी फेरि झस्याङ्ग हुन्छ र प्रेजेन्टमा आऊ, अनि तिमी अब सोच कि यदि यो टाइममा आऊ मैले साँच्चीकै नै अल्छी गरेर यो काम गर्न छोडेँ भने यो सम्भव छ? यो जुन भर्खर मैले मुभी देखेँ यो त ड्रिम म लिएरै मर्छु र, यो त कहिले पनि पुरा हुन्न। अब यदि अहिले मैले यो काम गर्न छोडेँ भने त मेरो ड्रिम त मैसँग परलोक जान्छ र, इट विल नेभर बी ट्रु। र एउटा त्यो कुरा तिमी के बुझाउने नि, कि मान्छे जहिले पनि मेमोरिज लिएर मर्नुपर्छ र ड्रिम छैन, त्यही फेरि आफ्नो ड्रिम त आफैसँग मर्छ र फेरि। तर यो गर्दाखेरि के हुन्छ, तिमीलाई थोरै त्यहाँ म्याग्नेटिक एट्र्याक्सन जस्तो के तिमीलाई यसले तान्छ र थोरै, कि फ्युचरमा आफ्नो आफ्नै सोच तिमी एट्र्याक्टेड भइरहेछौ भने अब त्यो प्रति तिमीलाई केही काम गर्न पनि इनर्जी आउँछ र, बिकज यु आर एट्र्याक्टेड टुवर्ड्स इट। तिमीले त्यसलाई राम्ररी फिल गर्यौ र। अब म्याक्सिममको प्रब्लम के भइरहेको हुन्छ भने उसले आफ्नो फ्युचर सोच्नै चाहँदैन, इमेजिनै गर्न चाहँदैन, ह्या जे हुन्छ देखा जाएगा भन्छु र। अब त्यो भएपछि के हुन्छ त ल, यो एट्र्याक्सन गयो तिम्रो, अब तिमीलाई इनर्जी आइरहेको छैन। सोच आफै अब मैले सपोज 15 वर्षपछि आफूले आफूलाई प्रधानमन्त्रीको रूपमा भिजुलाइज गर्छु भने अनि यस्तो दिनचर्या बिताएर हुन्छ मान्छे प्रधानमन्त्री? सोच त ल, मैले पोजिटिभली भन्न खोजिरहेको छु है। अब नेपालमा त के छ हेर होइन, तिमी बुझिहाल्छौ र राम्ररी बुझ्छौ हेर। अब सपोज आफ्नै हेरेर सपोज म प्रोफेसर बन्न चाहन्छु ल, अब 15 वर्षपछि म आफूलाई मस्ट इस्टाब्लिस्ड प्रोफेसरको रूपमा हेर्न चाहन्छु भने अहिले म दिनभरि सुतेर हुन्छ त? बन्छौ यस्तो ताले प्रोफेसर? सोच त आफैले। एक्ज्याक्टली यही हेर कि आफ्नो एमलाई बेस्ट पोसिबल वेमा तिमी मुभी चलाएर फिल गरेर, कि पुरै फिल्म नै फिल गर, अनि फेरि प्रेजेन्टमा आऊ, अनि त्यसको लागि काम गर हेर। यसले थोरै इनर्जी दिन्छ र तिमीलाई, यसले फोकस्ड हुन हेल्प गर्छ र। यस्तो दिनमा म 4-5 नै गर्थेँ र पहिला त, दिनभरि घर बसेर पढिरहेको बेलामा जस्तै स्याटरडेहरूमा लिभहरूमा म दिनमा धेरैचोटि गर्छु अरे, कि यसले तिमीलाई दिनभरि इनर्जी दिन्छ र, जस्तो सुकै कन्डिसनमा पनि। पुरै संसार अल्छी मानिरहेछ भने पनि तिमी एक्लै एकदम इनर्जेटिकली काम गरेर आउँछौ र, किनभने तिम्रो एकदम क्लियर कट एम दिमागमा आइरहेछ कि तिमीलाई त्यो चाहियो, दिमागमा स्ट्राइक गराइ गर्छ अरे त्यसले। ठिक छ? यो कुरा तिमीलाई अब एट्र्याक्टिभ वेमा तिम्रो इनर्जी बढाउने काम गर्छ र। मिरर टेक्निक इज भेरी मच पावरफुल। तिमी जस्ट एक हप्ता ट्राई गर न, यु विल फिल द चेन्ज, कि तिमी रहन्न हो र, अब थोरै त चेन्ज अवश्य हुन्छ हो र। ठिक छ है? अनि अर्को जुन माइनस छ यसको मिनिङ के हो? अब यसमा के हेर्ने भने अब नेगेटिभ सोच्ने हेर। नेगेटिभ मतलब ध्यान दियो र, मैले नेगेटिभ केलाई भन्न खोजेँ भने सपोज ध्यान दिनुहोस् न है, सपोज म अब फेरि पनि 3-4 घन्टा काम गरिरहेको छु मजा लिएर, मलाई फेरि अल्छी आएर एकदम काम गर्न मन लागेको छैन, अब म मिररमा हेर्छु र। अनि नेगेटिभको मतलब के हो भने अब मेरो लाइफ फ्युचरमा वर्स्ट भयो के होला, सबभन्दा झुर कन्डिसन कस्तो आउन सक्छ? सपोज तिम्रो इक्जाम आउँदैछ अरे, तिमीलाई पढ्न मन लागिरहेको छैन, अल्छी लागिरहेछ, अब तिमी ऐनामा हेर, अनि के सोचौ न, रिजल्ट आयो, खत्तम आयो, सब्जेक्ट लागेछ, सोचेभन्दा धेरै झुर आयो, घरमा यस्तो भयो मेरो, यसरी गाली खाइयो, यस्तै तिम्रो 2-3 वर्ष चलिराख्यो, फ्युचर पनि मेरो यस्तो भयो, मसँगका साथी कहाँ पुगे, म यस्तै छु, मेरो धेरै पोटेन्सियालिटी थियो र पनि मैले के गर्न सकिरहेको छैन। ठिक छ नि? म सुनको कचौरा बोकेर यस्तो माग्ने यस्तो भइरहेको छु, मसँग धेरै सोर्स छ तर पनि म के गर्न सकिरहेको छैन। जबकि मसँग भएको स्टुडेन्टहरू, मसँग भएको फ्रेन्ड्सहरू, मेरो लेभलको फ्रेन्ड्सहरू जो एभरेज थिए तिनीहरू कहाँ पुगे। ओ माई गड, एउटा एभरेज जिन्दगी जिएर, एउटा एभरेज जिन्दगी बिताएर एउटा कुकुर मरे जस्तै मरियो, कसैलाई बालै छैन, मेरो डेट पछि पनि अर्थमा केही इफेक्ट परिरहेको छैन, एज इफ केही भइरहेकै छैन, म त्यस्तो सामान्य जिन्दगी जिएर मर्दैछु भनेर तिमीले ऐना हेरेर इमेजिन गर हेर कि वर्स्ट पोसिबल केस के होला तिम्रो लागि फ्युचरमा, सबभन्दा झुर। बुझ्यौ नि? त्यो पनि सोचाएर अनि तिमी फेरि झस्याङ्ग हुन्छ र। त्यो मुभी तिमी पुरै हेर, अब आफ्नो वर्स्ट केसको मुभी हेर, अनि झस्याङ्ग प्रेजेन्टमा आऊ हेर। नाउ यु विल से थ्याङ्क गड कि अहिले त म त्यहाँ पुगेको छैन, मसँग अझै टाइम छ, म योलाई चेन्ज गर्न सक्छु हेर। किनभने
टाइममै मैले यो कुरा देखिसकेको छु र आई नो द फ्युचर कि मैले यही कन्डिसन कन्टिन्यू गरेँ भने यही अल्छीपना मैले कन्टिन्यू गरेँ भने त मेरो फ्युचर त्यो हुन्छ है जुन मैले भर्खर इमेजिन गरेँ त्यसले तिमीलाई थोरै डर देखाउँछ र अब सक्सेसफुल पर्सन डराउने खालको नि हुनुपर्छ र चाहिने भन्दा बढी बहादुर हो भने त्यो मान्छे मूर्ख हुन्छ र ठाउँमा त डराउनु नि पर्छ र ठिक छ है किन डरले धेरै एनर्जी दिन्छ र ठिक छ है त्यो यहाँ तिम्रो एट्र्याक्टेड भइरहेको थियो तिमी यहाँ कि आफ्नो इमेज यस्तो दामी हुनेवाला छ मलाई यो चाहियो भन्दा तिमी के गर्नु भन ल अफ एट्र्याक्सन टाइपको तिमी मजाले आफ्नो एनर्जी लगायो त्यो एट्र्याक्टिभ वेमा एनर्जी लगाइदियो र अब यहाँ तिमी के गर्छौ भन रिपल्सिभ वेमा र कि जे भर्खर तिमीले देख्यौ त्यो तिमीलाई चाहिन्न र म त्यो हुन दिन्न म आफ्नो भविष्य बदलेर देखाइदिन्छु भनेर यसै पनि त मोटिभेसन आउँछ तर मिरर टेक्निकमा पोजिटिभ वे एन्ड नेगेटिभ वे बोथबाट मोटिभेटेड हुन सकिन्छ बोथबाट इमेन्स सोर्स अफ एनर्जी हो र यो दुईटाबाट धेरै एनर्जी आउँछ र कुनै टाइम तिमीले पोजिटिभ गर्नु र कुनै टाइम तिमीले नेगेटिभ गर्नु र दुईटैले नै एकदम आनन्द फिल हुन्छ कि पोजिटिभ भयो भने भोलिपछि यस्तो हुन्छ दामी भनेर तिमीलाई एकदम काम गर्न लाग्छ तर नेगेटिभ गर्दा के हुन्छ भन धन्न त्यहाँ पुगे छैन मसँग अझै टाइम छ मलाई चेन्ज गरिदिन्छु भनेर तिमी एकदम जोसिन्छौ र जोसको त कमी छैन अब बुझ्यौ है त्यही भएर मेरो टेक्निक इज भेरी मच पावरफुल यो लाइफ चेन्ज छ मान्छेको ध्यान देऊ है मेरो टेक्निक त मैले बचाउने गर्थेँ है इट इज भेरी मच पावरफुल ठिक छ है अब हाम्रो लास्ट आउँदैछ र आजको लागि लास्ट टेक्निक हेर र यो पनि दडा हो एकदम यो पनि एकदम पावरफुल हो र ठिक छ है यो पनि पावरफुलै हुन्छ र अब लास्ट टेक्निक हाम्रो 5 नम्बरमा आएर यो के हुन्छ भने ध्यान देऊ यो ईबाट लगाइदिउँ र यसलाई हामी के हुन्छ भने इनर्जी कन्जर्भेसन हेर ध्यान देऊ अब यो सोच्दाखेरि त जा अब यो त मलाई पहिले थाहा थियो भन्ने जस्तो लाग्यो होला तर हामीले सोचेको त अलिक छैन अरे यो एनर्जी कन्जर्भेसनको मतलब के हो एनर्जी जोगाउनु अब ध्यान दिनुहोस् न एकदम अब जुन लाइन भन्दैछु यो भिडियोको मोस्ट इम्पोर्टेन्ट लाइन हुन्छ र यहाँनिर ध्यान दिएर सुन्नु र कि जुन हाम्रो एनर्जी छ एनर्जेटिक रहनको लागि एकदम ऊर्जावान रहनको लागि नि एकदम एनर्जेटिक र मोटिभेटेड रहनको लागि नि तिमीले आफ्नो एनर्जी जोगाउनु पनि पर्छ र जे कुराले तिम्रो एनर्जी डिजर्भ नै गरिरहेको छैन त्यो कुरा तिमीले एनर्जी लस गर्ने हुन र ध्यान दिएर सुन है अझै कि मान्छे रिच बन्नमा नि जति इन्कमको महत्त्व छ नि त्योभन्दा धेरै महत्त्व सेभिङको पनि छ र कमाउनु धेरै धनी हुनु होइन र बचाउनु धेरै चाहिँ धनी हुनु हो त्यस्तै नै तिमी एकदमै एनर्जेटिक छौ 1 2 3 4 बाट तर नचाहिने ठाउँमा एनर्जी फालिरहेको छौ भने त मिनिङलेस भयो त्यो ध्यान देऊ कि एनर्जी जोगाउनु भनेकै एनर्जी बनाउनु जस्तो पनि हो र ध्यान दिएर सोच्देऊ जस्तै यसमा त सदुपयोग पनि एकदम डेन्जर कोट छ एकदम डेन्जर भनाइ छ म भनाइ भन्छु अरे यहाँ कि उहाँले के भन्नुभएको थियो भने तिमी सपोज के गर भने कोही एउटा मान्छेलाई एउटा भिडियोग्राफर छ सपोज है उसले भिडियो खिच्छ अब तिमीले उसलाई के पनि इन्फर्म नगरिकन तिम्रो जुन हप्ताभरिको 7 दिन मध्येको एउटा दिनलाई कम्प्लिट बिहानदेखि बेलुकासम्म सुट गर्यो रे खिच्यो रे तिमीलाई नभनिकन र तिमीलाई ल्याएर देखायो भने अब तिमी आफै सोच त कि जति बेलासम्म तिमी अवेक छौ तिम्रो होस हवास ठिक ठाउँमा छ तिमी सबै काम आफूलाई चाहिने काम मात्रै गरिरहेछौ हल्का इमेजिन गर त तिमी जे कुरा बोलिरहेछौ चाहिने मात्रै बोलिरहेछौ जे कुरामा रियाक्ट गरिरहेछौ चाहिने कुरा मात्रै रियाक्ट गरिरहेछौ जे कुरामा आफ्नो एनर्जी बगाइरहेछौ त्यो कुरा साँच्चै तिमीलाई आवश्यक छ हल्का इमेजिन गर त ल हल्का भिजुअलाइज गर्दियौ कि तिम्रो कसैले दिनचर्याको भिडियो खिचेर तिमीलाई देखायो भने तिमी हर बखत तिमीलाई चाहिने मात्रै काम गरेर हुन्छौ त सोच हल्का र जब मैले यो सोचेको थिएँ पुरानो टाइममा मलाई के फिल आएको थियो भने म चाहिने भन्दा त नचाहिने काम बढी गरिरहेको छु जे लाइन नबोलाए भए हुन्थ्यो म त्यो लाइन बोलिरहेको छु र जे काम नगराए हुन्थ्यो म त्यो काम गरिरहेको छु र जोसँग मैले झगडा नगराए हुन्थ्यो म त्योसँग झगडा गरिरहेको छु र जोसँग मैले डिस्कस नगराए हुन्थ्यो म त्योसँग डिस्कस गरिरहेको छु र जुन कुरामा मैले कमेन्ट नगराइदिए भए हुन्थ्यो म त्यो कुरामा कमेन्ट गरिरहेको छु र त्यो गर्दाखेरि तिम्रो म्याक्सिमम एनर्जी त त्यहाँ लस भइरहेछ र जुन कुराले तिम्रो ग्रोथमा 0 रोल छ नेगेटिभ रोल छ अझै केही इम्प्याक्ट नै गरिरहेको छैन केही नै फरक परिरहेको छैन त्यो काम हामी गरिरहेको छौँ र कि जे कामले तिम्रो एममा तिम्रो आफ्नो लक्ष्यमा केही पनि रोल प्ले गरिरहेको छैन त्यो काम हामी मस्ट टाइम बिजी भइरहन्छौँ र त्यसको रोल नै केही छैन लाइफमा
त्यो नगर्दा हुने हो, त्यसलाई इग्नोर गर्दै हुन्छ र पनि हामी गर्छौँ र। अनि हामी भन्न थाल्छौँ कि टाइम पुगिरहेको छैन, मेरो इनर्जी आइरहेको छैन। हल्का सोच त ल, तिमीले डोकोमा पानी हाल्दा हुन्छ त, डोकोमा पानी हाल्नु के हुन्छ भने डोकोमा पानी हाल्छौ भने त जम्मै लिक भएर जान्छ। तिमी सबै लिकेजलाई टाल्नु पनि त पर्यो। के भन्न खोजेको बुझ्यौ है? कि जे एक्टिभिटीले तिम्रो एममा डाइरेक्टली पोजिटिभली इम्प्याक्ट पार्छ, ठिक छ, त्यो काम मात्रै सकेसम्म गराएर। सकेसम्म जे कामले टाइम वेस्ट हुन्छ अथवा जे कामले तिम्रो फ्युचरमा इम्प्याक्ट नै पर्दैन त्यो काम जिरो गरिदियो र। अब जिरो गरेर सुरुमा गाह्रो हुन्छ, सकेसम्म मिनिमाइज गराएर। सपोज कोही साथीसँग तिम्रो झगडा पर्नेवाला छ, त्यो तिम्रो केही काममा केही कुरामा चित्त दुखायो अरे, अब तिमी लडेर 2-3 घन्टा लडेर बस्लौ, भोलि पनि मुड खराब, पर्सि पनि मुड खराब, मुडै खराब हुन्छ। खाना नखायो, खाना रुचेन भन्यो, यहाँ गयो त्यहाँ गयो, सब इनर्जी त्यहाँ गएर आएको छ तिम्रो। अनि तिम्रो कसरी आफ्नो प्रोडक्टिभ काममा इनर्जी राख्छ त? अब तिम्रो जुन एक्टिभिटीले इनर्जी लस मिनिमाइज हुन्छ त्यो गरिहाल्नुपर्छ र। तिम्रो यस्ता कुराहरू सकेसम्म इग्नोर गर्दा नै राम्रो हुन्छ र। कि जुन कुराले तिम्रो फ्युचरमा पोजिटिभली इम्प्याक्ट पार्दैन त्यो कुरा तिमीले सकेसम्म मिनिमाइज गर्न खोज्ने र। त्यस्ता कुरामा सकेसम्म इनर्जी वेस्ट नगर्ने र। त्यो गर्ने बित्तिकै तिमीलाई आफै बढी इनर्जेटिक फिल भइहाल्छ र। तिमीले नचाहिने काममा इनर्जी फालिन्न भने त चाहिने काम त मजाले फोकस गरेर गर्न सकिन्छ र। ठिक छ है? त्यो ध्यान दियो र कि जुन काम आवश्यक छैन त्यसमा नगर्दा ठिक हुन्छ, केही पनि नगर्दा ठिक हुन्छ, रियाक्ट नै नगर्दा ठिक हुन्छ र। छोड्दियो र, सिधा छोड्दियो र। ठिक छ है? तर हाम्रो बानी के हुन्छ, हामी नर्मली अनावश्यक कुरामा धेरै इफोर्ट लगाइरहेको हुन्छौँ र नचाहिने डिबेट गरिरहेको हुन्छौँ जुनको रिजल्टै केही आउनेवाला छैन। नचाहिने कुरामा बहस गरेर आउँछौँ, नचाहिने काममा झगडा गरेर आउँछौँ, नचाहिने इमोसन्स दिमागमा राखेर आउँछौँ र त्यसले केही त हुनेवाला छैन। नथिङ इज गन चेन्ज्ड। त्यो जे कुराले तिम्रो लाइफलाई पोजिटिभली सेप गर्दैन त्यो कुरामा तिमी इफोर्ट लगभग नलाउँदा राम्रो हुन्छ। त्यो गर्ने बित्तिकै तिमीलाई चाहिने काम त ठिक्क देखिहालिन्छ र। अब त्यो काम तिमी आफ्नो फुल इफोर्ट लाउ त ल, तिम्रो इनर्जी बवाल आइरहेको देखिन्छ। कि तिमी औठामा फालिरहेको छैनौ नि त, म औठामा इनर्जी वेस्टै गरिरहेको छैन, म जे काम चाहिन्छ त्यो काम मात्रै म्याक्सिमम इफोर्ट लाएर गरिरहेको छु र। अब तिमीहरू त कति इनर्जी देखिन्छौ, दिनभरि हाई इनर्जीमा हुन्छ र तिमी ब्याट्री फुल लिएर। न त लास्ट पिरियडमा आइन्जेलसम्म बेलुकासम्म त आँखा आधी खुल्छ र, फेरि इनर्जी लो भएर आएर। त्यो त मेरो इक्जाम्पल हेर, म पनि यस्तै गर्छु र। म सकेसम्म 5 नम्बरलाई धेरै खतरा फलो गर्छु र। कि म नचाहिने ठाउँमा इनर्जी वेस्टै गर्दिनँ र। जस्तै म तिमीलाई एउटा इक्जाम्पल दिइहाल्छु। अब एकचोटि लगभग 3-4 महिना अगाडि कुरा हो यो, लकडाउन हुनुभन्दा अगाडि एकचोटि लगभग 4 बजीदेखि 5 बजीसम्म लगभग मेरो त्यो टाइममा क्लास 10 को लागि क्लास थियो र। अब एउटा स्टुडेन्ट हल्ला गर्यो त्यहाँ, अनि मैले उसलाई उठाएर के भने, हेर भाइ, अब जुन हिसाबमा तैँले हल्ला गर्न खोज्दैछस् त्यो अनुसारले तैँले पिटा खानुपर्ने हो, गाली तैँले डेन्जर खान्छस् हेर। तर म किन गाली गरिरहेको छैन भने अहिले मैले यसलाई खतरा गाली गरेँ भने मेरो मुड खराब हुन्छ र। अब मेरो मुड खराब भयो त रातिमा झन्डै 9:30 बजीसम्म पर्छ र हो। अब मैले यसलाई गाली गर्न पुरै इनर्जी युज गरेँ भने त मेरो रातिको जुन पर्फर्मेन्स छ त्यसलाई टोटल इम्प्याक्ट पर्छ र। तुरुन्तै एफिसिएन्सी डाउन हुन्छ र मेरो। मैले उसलाई यो भनेर र मैले उसलाई यो पनि भनेर कि तपाईँ एकजनाको लागि म आफ्नो यसपछिको पुरै क्लास ड्यामेज गर्न तयार छैन। त्यही भएर म तँलाई गाली पनि गरिरहेको छैन, पिटी पनि राखेर चुप लाएर बस, पढ्नु मन छैन नि बाहिर, डोन्ट वेस्ट माई इनर्जी भनेर मैले यो। अब यो किन भने किनभने मैले त्यहाँ रियाक्ट गराए भए मेरो इनर्जी गइहाल्थ्यो तुरुन्तै। त्यो हुने बित्तिकै मेरो अरू क्लासेसहरू हेरेर अब कि 6, 7, 8, 9 बजेको क्लासलाई त तुरुन्तै असर परिहाल्छ। किन म त्यहाँ इनर्जी थोरै वेस्ट गरेर आएको छु र, जुन चाहिएको थिएन त्यहाँ। गाली गर्दा थर्काउँदा 15 मिनट रिसाउँदा त धेरै इनर्जी जान्छ र। त्यसलाई टोटली मैले सिल गरिहालेँ, त्यसलाई मैले पर्फर्मै गरेर त्यो मैले एक्ट नै त्यहाँ छोडिदिएर तुरुन्तै अर्को त्यसलाई मोडिहालेर मैले त्यो गर्ने बित्तिकै के भयो त इनर्जी थोरै जोग्यो र। अब यसरी दिनमा धेरै तरिकाले इनर्जी जोगाउन सकिन्छ र। अब त्यो हुँदाखेरि मैले राति अब 9 बजे क्लास दिएको बेला बिहान म कहिलेकाहीँ 6 बजे पढाउन थालेर हुन्छ र राति 9 बजे पढाउँदा पनि मेरो भोल्युम फुल हुन्छ र। आई कान्ट कन्ट्रोल माई साउन्ड र आई कान्ट कन्ट्रोल माई इनर्जी हेर, कति इनर्जी हेर पढाउँदाखेरि त। लास्ट क्लासमा पनि 11 घन्टा ननस्टप बोलिरहेको छु र म, र पनि त्यो हुन्छ र। किनभने म अरू केही काममा पनि इनर्जी वेस्ट गर्दिनँ। सिधै पढ्न पढाउन मात्रै, दुईवटा काम मात्रै आउँछ र मलाई, पढ्न र पढाउन। अरू म इनर्जी वेस्टै गर्दिनँ र आई कन्जर्भ माई इनर्जी। म सकेसम्म यो प्रिन्सिपलमा काम गर्छु र जसको कारणले जुन काम तिमी गरिरहेछौ त्यो एकदम इनर्जेटिक देखिन्छ र। नचाहिने ठाउँमा इनर्जी वेस्ट गर्ने हुन्न र यसले पनि इनर्जीमा एकदमै नै ठुलो रोल प्ले गर्छ र। बुझ्छौ है?
अब जुन यहाँ हाम्रो 5वटा स्टेप थियो यसलाई तिमीले ध्यान दिएर बुझेर लेखेर राखे पनि भयो र यसलाई तिमीले राम्ररी युज गर्छौ भने नि इनर्जीको त कमी हुन्न र मान्छेमा ध्यान देऊ र कि यसले काम गर्छ र मलाई मजाले काम गरेछ र ठीक छ र मैले स्टुडेन्टहरूलाई पनि कतिलाई सिकाएको छु उनीहरूबाट पनि पोजिटिभ नै फिडब्याक आएको छ र म सबैलाई के रिक्वेस्ट गर्छु भने यो सब कुरालाई हामीले राम्ररी युज गरौँ हेर अब ध्यान दिएर तिमीले हेर्यौ भने यो जुन रातो रातो छ ध्यान दिएर हेर्दा ल यो रातो रातो जोड्यो भने त ब्लेम भन्ने वर्ड बन्छ र ब्लेम ब्लेम बन्यो र मैले भनेको थिएँ र कि लास्टमा राम्रो मेसेज पनि छ यहाँ अब ब्लेमको मतलब के हो भने मैले ब्लेम रुल भन्दै फलो गर्छु भने यसलाई म भन्छु ब्लेम रुल हेर ठीक छ है ब्लेम मतलब के हो भने दोष दिनु हो र ध्यान दिएर दोष दिनु हो र जसको दोष दिने बानी हुन्छ ध्यान दिएर है फर्स्टमा यो कुरा बुझ्दिउ र कि ब्लेम रुल भनेको हाम्रो इनर्जी हाई पार्ने रुल्सहरू हो र ट्रिक्सहरू हो र ठीक छ नि तर ध्यान दियो मेसेज सुन अब मेसेज सुन लास्ट मेसेज हेरेर सुनिदेऊ कि जुन ब्लेमिङ छ र दोष दिने काम छ नि यसले तिम्रो के हुन्छ भने इनर्जी तुरुन्तै घटाउँछ र एक्जाम्पल सुनिदेऊ जस्तै तिम्रो पढाइ बिग्रेर छ तिमी भन्छौ नेपालको टिचर ठिक छैन नेपालको एजुकेसन सिस्टम ठिक छैन हामी 100 वर्ष अगाडि छौँ हाम्रो बुक ठिक छैन पढाइ कहाँ काम लाग्दैन हाम्रो ठिक छैन यो ठिक छैन त्यो ठिक छैन के भन्दै बसिरहेको छौ भने अब के हुन्छ भने त्यो इनर्जी लो भइहाल्छ र किन भन त तिमीसँग जेको पनि त एन्सर छ र तिम्रो पढाइ बिग्रियो तिमी अर्कोलाई ब्लेम दिन्छौ तिम्रो यो भन तिमी अर्कोलाई ब्लेम दिन्छौ यहाँ भएको छैन तिमी अर्कोलाई कसैलाई ब्लेम दिन्छौ यो हो तिमी फेरि अरू कसैलाई ब्लेम दिन्छौ त्यो हुने बित्तिकै के हुन्छ भने हरेकलाई तिम्रो ब्लेम दिने बित्तिकै आफ्नो रेस्पोन्सिबिलिटी छैन र अब तिमी छोडिदिन्छौ सबै तिमीसँग जेको पनि एन्सर छ र किन भन किनभने यो यस्तो हो नि त म त ठिक थियो यो भएन म त ठिक थिएँ र म गर्थेँ होला यो गरेर मैले नगरे हो तिमी हरेकलाई ब्लेम दिइहाल्छौ र जुन ब्लेमिङ टेन्डेन्सी भन्छौ नि अर्कालाई दोष दिने प्रवृत्ति यसले तिम्रो इनर्जीको त सत्यानाशै गर्छ र एउटा भनाइ पनि छ र कि फर्स्ट स्टेप टु बी सक्सेसफुल इज टु टेक 100% रेस्पोन्सिबिलिटी अफ योर एक्सन र मैले बनाएको होइन र यो एकदम फेमस भनाइ हो र कि सफलताको पहिलो स्टेप नै के हुन्छ भने कि आफ्नो कामको 100% जिम्मेवारी मै लिन्छु र यो किनभने मेरो यहाँ केही गल्ती थियो होला मैले केही बिगारे जस्तो छ यो काम किन राम्रो भन किनभने मैले केही राम्रो गर्नु पर्थ्यो होला अब मेरो पढाइ किन राम्रो भइरहेको छैन किनभने मेरो केही कमजोरीलाई म त्यो सुधार्छु अब मेरो जब किन राम्रो भइरहेको छैन मैले आफूलाई केही गर्नुपर्छ होला जति बेला पनि आफू अगाडि आउँछ र अब आफूलाई के गर्नु पर्यो आफूले के गर्नु पर्यो भने त इनर्जी हाई हुँदैन त अब सोच त ल तिमीसँग जे पनि नराम्रो भइरहेछ तिमी आफूलाई ब्लेम दिइरहेको छौ भने त तिमीले केही सुधार्न खोज्छौ र अब यो मैले गरेर बिग्रिएर पक्कै म बेटर भइहाल्यो म आफूलाई बेटर पार्छु नि जसले जेसै गरोस् न म बेस्ट गर्छु हाम्रो देश जस्तो सुकै होस् म राम्रो गर्छु हाम्रो सिस्टम जस्तो सुकै होस् म आफ्नो तर्फबाट बेस्ट दिन्छु नि त म गरिहाल्छु नि सक्छु अफ कोर्स किन सक्दिनँ मजाले गरेपछि जे पनि हुन्छ अब केही घटना राम्रो घटिहाल्यो भने मेरो केही मिलेर थिएन यसमा म अझै दामी गर्छु यसलाई भन्यो भने अब तिमीसँग कामको लाइन लाएर आउँछ र काम धेरै छ र सबै जिम्मा त तिमी लिन्छौ अनि जो मान्छे जिम्मेवार छ त्यसको इनर्जी जहिले पनि हाई हुन्छ र तिमी आफै सोच त ल जो एकदम खाली छ केही जिम्मा नै छैन उसमा कसैको केही प्रेसर नै छैन त्यसले अल्छी गरिहाल्छ तुरुन्तै नगरेर के फरक पर्छ र तर तिम्रो जिम्मा लिने बानी लाग्यो तिमी रेस्पोन्सिबल पर्सन फिल गरिरहेछौ भने अब तिमी इनर्जेटिक ग्यारेन्टी हुन्छौ र फरकै पर्दैन यसमा त्यो ध्यान दियो र कि ब्लेम ट्रिकलाई हामीले फलो गरौँ ब्लेम रुललाई फलो गरौँ तर ब्लेमिङ साँच्चीकै चाहिँ नगरौँ र यो भन्न खोजे हो कि ब्लेमिङ टेन्डेन्सी जसको छ उसको इनर्जी तुरुन्तै लो हुन्छ र किनभने उसँग जेको पनि प्रब्लमै देख्छ र उसले जेको पनि प्रब्लम देख्छ र प्रब्लम अरूमा देख्छ र ठिक छ ध्यान दियो र अब जो तिम्रो पेसिमिस्ट छ उसले यही गर्ने हो र तर जो अप्टिमिस्ट छ जो पोजिटिभ मान्छे उसले के गर्छ भने प्रब्लम त देख्छ तर सबै प्रब्लमको सोल्युसन आफूमा देख्छ र कि मैले यो समस्यालाई के गरी सल्भ गर्न सक्छु होला अरूले के गर्ला भन्दा पनि त्यो हुने बित्तिकै उसले आफ्नो तर्फबाट इफोर्ट लागै गर्छ नाउ ही अर सी सिम्स टु बी मस्ट एनर्जेटिक पर्सन र बुझ्छौ है यसले तिमीलाई ठ्याक्कै फरक पर्दिन्छ र लास्टमा के नखोजे बुझ्यौ है लास्टको मेसेज के थियो भन्दा ल सबैले मसँगै दोहोऱ्यायो र कि फलो ब्लेम रुल बट डोन्ट ब्लेम हेर ब्लेमिङ चाहिँ गर्नु हुँदैन कसैलाई ब्लेम गर्नु केहीमा पनि हेर रेस्पोन्सिबिलिटी सकेसम्म आफै लिने हो र
त्यो भने नि इनर्जी तिम्रो कहाँ कहाँ आएर मान्छे छक पर्छ तिमीलाई देखेर। तर लगभग म तिमीलाई के भन्छु, लगभग 1 हप्ता मात्रै ट्राई गर, यो 5वटा रुल ट्राई गर, लेखेर ट्राई गर हेर। र ब्लेमिङ दिने बानी केही टाइमको लागि तिमीले स्टप गर्दै गर, अनि तिमी आफै हेर त फरक पर्छ पर्दैन। तिमीले आफ्नो दायाँको मान्छेले भन्छ ना यु आर चेन्ज नाउ, ग्यारेन्टी हो र, मैले फिल गरेको छु रे यो, ठिक छ। र आई वान्ट कि तिमीहरूले पनि फिल गर्न चाहे, ठिक छ। अब आजको भिडियो धेरै लामो थालिसक्यो र अब यति नै बुझौँ अहिलेको लागि, पछि धेरै कुराहरू बिस्तारै बिस्तारै गर्दै जान्छु होला, यसमा चिन्ता नगर। र यसपछि हाम्रो मेमोरीवाला भिडियो, स्टडीको टिप्स र ट्रिक्सवाला भिडियो आउँदैछ, ठिक छ। अब सुनेकोमा सबैलाई धन्यवाद। आफ्नो टाइमको राम्रो युज गर, स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ। सबैलाई नमस्कार।